र यो छोटो दिनमा हामी जुन कुरा प्रभुले गर्न लाग्नु भएको कुरालाई हामी गर्नको निम्ति तयारी भएको छौँ। म रोहित दाजु हुनुहुन्छ, भाइ सलन हुनुहुन्छ, भाइ सन्तोष छ, हामीहरू जवानहरू छ। हामी 2 दिनभित्र तपाईँलाई जुन कुरा सिकाउन लागेका छौँ, म बिन्ती गर्छु यो हामी क्याम्पलाई चाहिँ के भन्छौँ भनेदेखिलाई यो अरू कन्भेन्सन जस्तो युथ सम्मेलन जस्तो होइन है। यो हामी अलग्गै भन्छौँ। साथीले एउटा भ्याल्यु किनभने साथीसँग काम गरेको अनि साथीले के भन्थ्यो भन्दा जोसमा चाहिकन मान्छे मर्नुपर्छ। पहिलो शब्द उहाँको त मर्छस् भनिकन। सायद अहिले मैले मर्छस् भने त तपाईँले के भन्छ, सराप्यो, नेगेटिभ बोल्यो है, तपाईँले के भन्नुहुन्छ हुन्छ। त्यस्तो भन्नु हुँदैन थियो एउटा दासले। मलाई थाहा छ तपाईँले थुप्रो त्यसको अर्थ के लाउँछ। मर्नु भन्ने कुरा चाहिँ तपाईँको मान्छे मर्नु भनेको होइन, त तपाईँको खराब कुरा चाहिँ मर्नुपर्छ अनि आत्मा चाहिँ जिउनुपर्छ भनेको कुरा हो। शारीरिक अभिलाषा मर्नुपर्छ, शारीरिक विचार मर्नुपर्छ है। एउटा छ नि रेस्टलेस चुक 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 कोही मान्छे नि आफू पनि सुन्दैन, अर्कालाई पनि सुन्नु दिँदैन, बोलेको पनि मर्नुपर्छ। त्यो स्वभाव हो। यो क्याम्प मिटिङ म तपाईँलाई एउटा कुरा भन्छ, हामी स्ट्रिक्ट गर्छौँ तपाईँलाई। तपाईँले यो नभन्नुहोस् कति रेजिस्ट्रेसन फी तिर्नु भयो थाहा छैन। यो पहिलो क्याम्प मिटिङको मलाई रेजिस्ट्रेसन झन्डै गर्नु लगायो। गेटमा राम्रो मान्छे राख्नु भएको रहेछ, मलाई छिर्नै देख्दैन। रेजिस्ट्रेसन नगरिकन नबस्नुहोस् भन्दै थियो। धन्यवाद, तपाईँको राम्रो ड्युटी। तर राम्रो तपाईँले जति रेजिस्ट्रेसन गर्नुभयो त तपाईँको निम्ति तपाईँलाई यो कुरा होइन, रेजिस्ट्रेसन गर्ने बित्तिकै तपाईँले डिसिप्लिनलाई मान्नुहुन्न होइन, तपाईँलाई मान्नु जरुरी छ। आमेन आमेन। 2 दिनभित्र खोला स्वर्गको मुनि बसिकन हामी सिक्न लागेका छौँ र समय धेरै बितेको छ। म वचनमा जान लागेको छु अनि यो 1 बजे तपाईँलाई मैले लन्चमा छोड्नुपर्ने रहेछ नि लगभग 1 घन्टा मेरो हातमा छ। म एकछिन प्रार्थना गर्न चाहन्छु अनि त्यस पश्चात हामी तुरन्तै परमेश्वरको वचनबाट पहिलो सेसनभित्र हामी पस्न लागेका छौँ। प्रभु यति बेला तपाईँ हाम्रो बिचमा हुनुहुन्छ, तपाईँलाई म अझ स्वागत गर्छु। प्रभु यो बग्दै गरेको हावालाई म यीशु क्रिस्टको आलो रगतमा चुर्नुमा डुबाउँदैछु। ए हावा, तैँले लाने सन्देश चाहिँ छुटकाराको सन्देश लानेछस्। तैँले लाने सन्देशले चाहिँ मान्छेलाई चङ्गाइ ल्याउनेछ। तैँले ल्याउने सन्देशले चाहिँ मान्छेको निन्द्रालाई हटाउनेछ। तैँले ल्याउने सन्देशले चाहिँ मान्छेलाई चङ्गाइ ल्याउनेछ। तैँले बोकेर लाने सन्देशले चाहिँ मान्छेले जीवन ल्याउनेछ। तैँले बोक्दै गरेको सन्देश चाहिँ जुटकुरा लाँदैछस्। अब यसले चाहिँ प्रभु उपस्थितिमा मान्छेलाई खिचिकन ल्याउनेछ। यसकारण यो हावालाई म यीशु क्रिस्टको रगत लाउँदैछ। तमा भएको श्रापलाई म टुक्रा टुक्रा पार्दैछु। म जीवन अनि शक्ति नि सामर्थ्य यतिलाई बोल्दैछु। पवित्र आत्मा तपाईँको उपस्थितिलाई यो ठाउँमा यो भूमिमा म स्वागत गर्छु। आउनुहोस् पवित्र आत्मा, आउनुहोस् पवित्र आत्मा, आउनुहोस् पवित्र आत्मा, आउनुहोस् पवित्र आत्मा, आउनुहोस् पवित्र आत्मा। हाम्रो बीचमा तपाईँ हुनुहुन्छ। म जसै कुरा बोलिराखेको छु, म कस्तो कुरालाई देख्दैछु भनेदेखिलाई यो भवनमा एक प्रकारको वातावरण परिवर्तन हुँदैछ। प्रभुको उपस्थितिभित्र बस्न थाल्नुहोस्। मेरो प्रियहरू, प्रभुको उपस्थितिभित्र बस्नुहोस्। ठट्टा नगर्नुहोस्, दिलाकी नगर्नुहोस्, विभिन्न कुराहरूलाई त्यागिदिनुहोस्। प्रभुको उपस्थितिमा बस्न थाल्नुहोस्। म कस्तो देख्दैछु भनेदेखिलाई सुनको जस्तो च्यादर लिएर आएको छ यो भित्र। म स्वर्गदूतलाई देखिरहेको छु अनि त्यो स्वर्गदूतले चाहिँ सुनको च्यादरलाई चाहिँ यहाँनिर मेरो देब्रेपट्टि मेरो दाहिनेपट्टि ओढाउँदैछ। अनि पवित्र आत्माले मलाई के भन्दै हुनुहुन्छ भनेदेखिलाई अघिदेखि अबको दिन जुन महिमा भित्र मानिस पस्न लागेको छ यो 2 दिनभित्र, त्यो चाहिँ अति नै शक्तिशाली, अति नै बहुमूल्य, अति नै सामर्थ्यले हुन्छ भनेर पवित्र आत्माले भन्दै हुनुहुन्छ। म अझ के देख्दैछु भनेदेखिलाई धेरैजनाको जीवनमा प्रभु चङ्गाइ ल्याउने स्वर्गदूतलाई म यस कोठामा आउँदै गरेर देखिराखेको छु। प्रभु के भन्नुहुन्छ भनेदेखिलाई यो शिविरमा तपाईँको जीवनलाई प्रभु चङ्गाइ गर्नुहुन्छ। अनि 2 प्रकारको चङ्गाइ पवित्र आत्माले यस कोठाभित्र ल्याउँदै हुनुहुन्छ। एउटा चाहिँ के छ भनेदेखिलाई शारीरिक चङ्गाइ। तपाईँको जति पनि शरीरमा रोग बिमार छ प्रभुले निको पार्दै हुनुहुन्छ। निको पार्ने स्वर्गदूतलाई यस कोठामा ल्याइसकेको छ। म आत्मामा चाहिँ के कुरा देख्दैछु भनेदेखिलाई पवित्र आत्माले यो सुनौलो च्यादर देखेर भन्दै हुनुहुन्छ अबको अभिषेक चाहिँ मूल्यवान अभिषेक म यस ठाउँमा यो जातिमा चाहिँ म मूल्यवान अभिषेकलाई म खोल्न लागेको छु। अनि जुन अभिषेकले चाहिँ मान्छेको जीवनलाई अचम्म प्रकारले भर्नुहुन्छ, अनि जुन अभिषेकले चाहिँ मान्छेको जीवनलाई अचम्म रीतिले अगाडि बढाउन लागेको छ।
कस्तो देख्दैछु भनेदेखिलाई त्यो अभिषेक यस कोठामा आउँदैछ अनि यो चाहिँ दुईटा च्यादर जस्तो एउटा टेन्ट जस्तो भइराखेको छ यहाँनिर अनि यसको चार कुनामा चाहिँ चारवटा स्वर्गदूतले समातेको छ अनि तन्काइराखेको छ अनि पवित्र आत्मा यो कुरा भन्दैन छ जो यो अभिषेक भित्र रहिरहन्छ म त्यसको जीवनलाई पुरा रीतिले भर्छु नि प्रभु भन्नुहुन्छ महात्मामा के देख्दैछु भनेदेखिलाई धेरै मान्छे छ जो चाहिँ खाली हुनुहुन्छ तपाईँ यस्तो खाली तपाईँको जीवनको उद्देश्य नै तपाईँको जीवनमा यो कुरा भइरहेको छ म चाहिँ किन बाँध्दैछु नि किन म यो कुरा भएको मेरो जीवन चाहिँ भर्नुपर्छ तपाईँले भन्दै हुनुहुन्छ तपाईँको जीवनको उद्देश्य छ प्रभुले तपाईँको जीवनमा 2 दिनमा भर्न चाहनुहुन्छ मलाई एउटा यस्तो खालको नाम पवित्र आत्माले अघिदेखि यो कोठामा बस्दै भन्छ पूर्णिमा म जान्दिनँ को हो पूर्णिमा यदि तपाईँ पूर्णिमा यहाँनिर आमा हो या छोरीको नाम हो या जो पनि हुनुहुन्छ म तपाईँलाई अगाडि बनाउन चाहन्छु चिठी गरिकन आँखा बन्द नै राख्नुहोस् तपाईँको निम्ति जे सन्देश छ अनि म त्यो कुरालाई भन्न चाहन्छु जसको नाम चाहिँ पूर्णिमा हो तपाईँ बाहिर हुनुहुन्छ यहाँ कोही हुनुहुन्छ तपाईँको घरमा कोही छ पूर्णिमा भएको मलाई पनि किन उहाँको निम्ति एकदमै प्रार्थना गर भन्दै हुनुहुन्छ सुन्नुहोस् है तपाईँले राम्रो सुन्नुहोस् म अस्ति दिल्लीमा थिएँ नि प्रभुले मलाई मान्छेको नाम दिनु भयो अनि मैले बोल्न थालेँ कतिजना अगाडि आयो नि कतिजना आएन अनि मैले बाहिर गएर भन्दै थिएँ उनीहरूले म थिएँ नि अघि तपाईँले बोलाएको पास्टर भाउ मलाई प्रार्थना गर्दैछु मैले म तपाईँ अट्टिरी मान्छेलाई प्रार्थना गर्दिनँ किनभने अघि चाहिँ मैले बोलाएको थिइनँ अघि चाहिँ प्रभुले बोलाएको थियो तपाईँलाई म सिल्वानस तामाङले बोलाएको होइन म प्रार्थना गर्दिनँ भन्थेँ म पूर्णिमालाई प्रार्थना गर्न चाहन्छु जो पूर्णिमा कस्तो मलाई मेरा आत्मामा पवित्र आत्माले के कुरा भन्दै हुनुहुन्छ भनेदेखि एकदमै खाँचोमा छ एकदमै डरलाग्दो खाँचोमा छ एकदमै डरलाग्दो समस्यामा छ म प्रार्थना गर्न चाहन्छु प्रभु यो छोरी यहाँ होस् यो छोरी उहाँको घरमा होस् म तपाईँको चङ्गालाई बोल्दैछु यति बेला त्यो खाँचो यति बेला पुरा भएको होस् त्यो शक्तिले यति बेला उहाँको जीवनलाई छुएको होस् यति बेला त्यो सामर्थ्यले उहाँको जीवनलाई भरेको होस् यति बेला त्यो भरपुरीले उहाँको जीवनलाई पुरा तले भरिदिनुहोस् अनि पवित्र आत्मा तपाईँको चङ्गाई तपाईँको छुटकारा बगोस् म यहाँनिर यस्तो दिदीबहिनी यहाँनिर हुनुहुन्छ तपाईँको भुँडी यस्तो प्रकारले तपाईँलाई दुख्छ अनि त्यो दुखेको कारणले गर्दाखेरि चाहिँ तपाईँ कहिले पनि स्वतन्त्र भएर अगाडि बढ्न सक्नु भएको छैन त्यो भुँडीले गर्दाखेरि तपाईँको चाहिँ मुनिको भुँडी चाहिँ तपाईँको फुल्लिएको जस्तो पनि लाग्छ तपाईँ एकदमै तपाईँलाई त्यसले दुखिराखेको छ समस्या भइराखेको छ म जान्दिनँ त्यो रोग के हो तर पवित्र आत्माले मलाई के भन्दै हुनुहुन्छ भनेदेखिलाई सिल्वानस छिट्टो प्रार्थना गरिदियो उसको लागि म तपाईँलाई प्रार्थना गर्न चाहन्छु म प्रार्थना गर्न चाहन्छु दिदी बहिनी तपाईँ जो हुनुहुन्छ छिट्टो गरिकन अगाडि आउनुहोस् तपाईँलाई भुँडी दुखिरहेको छ यहाँ अगाडिपट्टि यो तल्लो भुँडी सुन्निएको जस्तो हुन्छ तपाईँलाई तपाईँको पिसाब सम्बन्ध तपाईँलाई एकदमै समस्या भइराखेको छ मैले अलिक नभन्नु नमिल्ला दिदी बहिनीको यो रोगको विषयले गर्दाखेरि तपाईँले बुझ्नुभयो तपाईँ त्यो व्यक्ति हुने म तपाईँलाई छिट्टो गरिकन अगाडि बढाउँदैछु छिटो गरिकन अलिक अगाडि आउनुहोस् अलिक अगाडि आउनुहोस् अलिक अगाडि आउनुहोस् प्रभु तपाईँ निको पार्ने प्रभु हुनुहुन्छ लेउ छ गाईलाई लेउ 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 अझै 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 पुरा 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 चङ्गाई पुरा चङ्गाई पुरा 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 चङ्गाई पुरा चङ्गाई पुरा चङ्गाई नडराउनुहोस् पुरा चङ्गाई पुरा चङ्गाई पुरा चङ्गाई पुरा चङ्गाई पुरा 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 सामर्थ्य म रिलिज गर्दैछु पुरा म त्यो व्यक्तिलाई देखिरहेको छु तपाईँ यति साह्रो डराउनुहुन्छ तर डर लागिरहेको छ स्पिरिट अफ फियरले डरको आत्माले तपाईँको जीवनले यति साह्रो हलचल मचाइरहेको छ तपाईँ सुत्नु सक्नुहुन्न तपाईँलाई निद्रा लाग्दैन तपाईँ जीवनको यति साह्रो डर लाग्छ यो बिमारीहरू राखिदिनुहोस् तपाईँको जीवनमा निको भयो तपाईँ जानुहोस् आफ्नो ठाउँमा बस्नुहोस् प्रार्थनामा बस्नुहोस् त्यो डराउने मान्छेहरूको निम्ति म प्रार्थना गर्न चाहन्छु प्रभुले मलाई छिटो गर त्यो डरको आत्मालाई हटाउनेको निम्ति छिटो गर भन्दै हुनुहुन्छ जसलाई डर लाग्छ एकदम अगाडि आउनुहोस् त्यो डरले तपाईँको जीवनले एकदम साह्रो पारिरहेको छ छिटो गर्नुहोस् छिटो गर्नुहोस् म तपाईँलाई पर्खिरहने समय छैन किन हामी समयले डाँडा काट्दैछ निस्की डरको आत्मा निस्की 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 डरको आत्मा निस्की प्रभु शान्तिलाई म रिलिज गर्दैछु शान्तिलाई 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 अझै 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 अझै
पुरा शान्ति, पुरा शान्ति, पुरा शान्ति। अझै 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 दोस्रो साथमा ठाउँमा समय एकदमै कम्ती छ नि सायद भरेसम्म हामी धेरै व्यक्तिलाई प्रार्थना गर्छौँ भोलिसम्म नै छोडिदिनुहोस् उहाँलाई बस्नुहोस् प्रभुको उपस्थितिमा के हुँदैन भलिन्टियर्स नउठाउनुहोस् त्यसै लडेको बेलामा ल बस्नुहोस् मजाले बस्नुहोस् म परमेश्वरको वचनबाट केही कुरा तपाईँलाई सेयर गर्न चाहन्छु मसित पहिलो सामुएल 9 अध्याय पल्टाइराख्नुहोस् पहिलो सामुएल 9 अध्याय पल्टाइराख्नुहोस् म तपाईँलाई इन्करेज गर्न चाहन्छु के हो भनेदेखिलाई जब प्रभु बोल्नुहुन्छ धेरै मान्छेलाई प्रभु बोलेको कुरा चाहिँ कस्तो लाग्छ भनेदेखिलाई प्रभु बोल्ने चाहिँ मान्छेद्वारा प्रभु बोल्नुहुन्छ प्रभु जब मान्छेद्वारा प्रभु बोल्दाखेरि चाहिँ तपाईँले मान्छेलाई सुन्दा चर्चमा बस्दा विश्वासी चाहिँ के भएको हुन्छ भनेदेखिलाई नि प्रभु बोलेको र नि मान्छे बोलेको छुट्याउनु बिर्सिसकेको हुन्छ बाइबल बोल्दै हुनुहुन्छ सुन्दै हुनुहुन्छ कानले सुन्दै हुनुहुन्छ प्रभु त्यही मान्छेद्वारा चाहिँ बोल्नुहुन्छ हेर्नुहोस् है प्रभु त्यही मान्छेद्वारा बोल्नुहुन्छ जब प्रभु बोल्नुहुन्छ नि एउटा कुरा तपाईँले सिक्नुपर्ने चाहिँ के हो भनेदेखिलाई नि तपाईँले प्रभुले बोलेको कुरालाई चाहिँ आदर अनि सम्मान गर्नु जरुरी छ आमेन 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 सामुएलको पहिलो अध्यायमा हामी हेऱ्यौँ भनेदेखिलाई अगमवक्ता सामुएल अनि परमेश्वरले बोलाउनु भयो सामुएल अनि सामुएलले के भने भन्नुहोस् त चिन्दैन थियो परमेश्वरले बोलेको आवाज अनि उसले के गरे एलीकोमा गएको सोध्यो तपाईँले बोलाउनु भयो बाजे मैले बोलाइन गएर सुत फेरि दोस्रो तपाईँले मलाई बोलाउनु भयो मैले बोलाइन जा गएर सुत तेस्रोचोटि तपाईँले मलाई बोलाउनु भयो अब गएर भन्नु मैले बोलाएको होइन तर भन्नु तैँले सुनिस् भने चाहिँ परमप्रभु परमेश्वर तपाईँको दासले सुन्दैछ बोल्नुहोस् त्यो दिन नि एउटा कुरा घटना के भयो भने सुन्नुहोस् है मजाले सुन्नुहोस् यहाँनिर त्यो दिन एउटा घटना के घट्यो भनेदेखिलाई नि एलीले सामुएललाई नि परमेश्वरको आवाज सुन्नु सिकायो सुन्दै थियो उसले तर चिन्नु सिकायो क्या उसले मजाको कुरा जब चिने नि त्यो दिन एउटा यस्तो शक्तिशाली कुरा के भयो भनेदेखिलाई नि त्यो मान्छेको जीवन चाहिँ नि एउटा साधारण वेदीको मुनि सुत्ने केटा छ नि त्यो दिन चाहिँ इजरायलको अगमवक्ता भए परमेश्वरको आवाज सुन्दाखेरि आमेन आमेन त्यो दिन एउटा साधारण केटा कति वर्ष सायद त्यो सानोदेखि भन्नाले छोडेको त्यहाँनिर सुतेको थियो होला महिनौ सुतेको थियो परमेश्वरको भवनमा तर त्यो आवाज कहिले पनि नसुनेको तर एक दिन अचम्मको स्ट्रेन्ज भोइस आयो सामुएल भनेको चिनेको थिएन तर एलीले जब सिकाए नि सामुएलले त्यो भोइसलाई आवाजलाई चिन्ने बित्तिकै चाहिँ नि सामुएलको जीवनमा एउटा नियति एउटा औदा एउटा पद एउटा सेवकाई परिवर्तन भयो म आज एउटा कुरा भन्न चाहन्छु तपाईँले प्रभुको आवाजलाई सुन्नुभयो भनेदेखिलाई चाहिँ नि तपाईँको जीवन चाहिँ आजको बिहानी परिवर्तन हुन्छ प्रभुको आवाजलाई चिन्नुभयो भनेदेखिलाई चाहिँ नि तपाईँको जीवनमा परिवर्तन हुन्छ म अस्ति दिल्लीमा थिएँ क्याम्प मिटिङमा अनि प्रभु यति साह्रो नाम दिनुभयो अनि त्यो मैले 2.5 घन्टासम्म अगमबानी बोलेछु 2.5 घन्टा मैले मेसेज भन्दा बेसी अगमबानी बोलेँ मान्छेको नाम दिनुभयो मैले बोलाएँ प्रार्थना गरेँ प्रभुले मलाई उनीहरूको जीवन हुँदै गयो घटना देख्न दिनु मैले बोलाएँ अनि मलाई कतिजनाको दुःख चाहिँ के लाग्यो भन्नुहोस् त त्यो मान्छे कतिजना आएन अन्त बाहिर पर्खिरहेको छ मलाई चिया खान निक्लिँदाखेरि अघि तपाईँले बोलाउनु भएको मान्छे म हो नि सुन्नुहोस् है अनि मैले त्यो मैले बोलाएको होइन भने त्यो कहाँ हो म कहाँ तपाईँलाई चिन्छु र बोलाउन सक्छु म को हो र तपाईँको जीवनमा के हुँदैछ देख्ने मान्छे होइन त्यो चाहिँ प्रभुले देख्न दिनुभएको थिएँ मैले भनिदिएको मात्रै मैले चाहिँ खबर भनिदिएको थिएँ तर आउनु भएन म तपाईँलाई प्रार्थना गर्न सक्दिनँ उक्क खोल्यो तर मलाई वास्ता गरेँ किन भन्नुहोस् त त्यति बेला नि मैले नाटक गर्न सक्दिनँ बाहिर गइकन त्यो दिन प्रभुले मलाई भनेको छ एउटा बाहिर मैले के भन्नु त्यो लेडीलाई अनि मैले त्यतिखेर मसँग विजयज्वल भाइ थिएँ मैले भन्दै थिएँ पास्टर विजयज्वललाई देख्यो भाइ मान्छे यस्तो हुन्छ देख्यो आज म तपाईँलाई भन्छु छोटो समय छ र जब तपाईँको जीवनमा बोल्छ नि क्विक रेस्पोन्ड गर्नुहोस् झट्टै त्यो कुरा पक्रिनुहोस् तपाईँको जीवनमा पवित्र आत्माले काम गर्नुहुन्छ आमेन सामुएल 9 अध्याय तपाईँले पल्टाउनु भयो अनि तपाईँलाई कतिजना थाहा पनि भयो यहाँनिर के छ घटना म हिजो अस्तिसम्म यति साह्रो म बिजी थिएँ अनि मलाई यति साह्रो भइराखेको थियो नि मेरो मनमा चाहिँ के भइराख्यो अरे सायद यो सम्पूर्ण बिजी यो लोडले गर्दाखेरि म यो रिम्बिक आउनु सक्दिनँ होला जस्तो भइरहेको थियो
मलाई त्यो बेसी प्रेसर भएको कारणले गर्दाखेरि तपाईलाई थाहा छ सिक्किममा एउटा ठुलो जनसभा भयो अनि त्यो चाहिँ क्रिस्चियनहरूको जनसभा अनि त्यो सभामा चाहिँ हामीले मुख्यमन्त्रीलाई बोलायौँ अनि हजारौँ लाखौँ मान्छे आए अनि जति फोटोमा पाइरहेको थियो त्योभन्दा बेसी चाहिँ बजारमा थिए त्योभन्दा बेसी चाहिँ गाडी ब्लक भइरहेको थियो अनि त्यो मिटिङले गर्दाखेरि मेरो यति बेसी काम थियो यति बेसी जिम्मा थियो अनि त्यसलाई आयोजना गर्नु त्यसको म जेनरल सेक्रेटरी भएकोले गर्दाखेरि मेरो जीवनमा थुप्रो लोडहरू थियो अनि मेरो मनमा चाहिँ एउटा कुराले के खाँदै थियो भन्नुहोस् त त्यसको लगत्तै पछाडि चाहिँ म रिम्बिक जानुपर्छ म रिम्बिकमा गएर चाहिँ बरु के बोल्नु अन्त म त एकदम यहाँ ध्यान दिँदैछु कोही आत्माले मलाई हिजो त्यो थाकेको बेलामा म लडिरहेको थिएँ म हिजो दिनभरि म ढल्के प्रार्थनामा बसेँ अनि प्रभुले मलाई के भन्नुभयो हौ त्यो सन्देश म बोल्दैछु म बोल्नु जान्दैछु म सेवक हुँ तर जबसम्म प्रभुले बोल्नुहुन्न म बोल्दिनँ फेरि मैले भयङ्कर बोल्न जान्दछु नि म बोल्दिनँ जब जुन कुरा चाहिँ कोही आत्माले बोल्नु दिनुहुन्छ म हौ यो कुरा चाहिँ म बोल्न चाहन्छु अनि मैले प्रभुलाई सोध्दै थिएँ प्रभु रिम्बीको निम्ति चाहिँ के छ त के बोल्न चाहनुहुन्छ तपाईँ यदि तपाईँ बोल्नु भएन भने मैले माइन्ड पनि भने म बोल्दिनँ किन अलरेडी 2 दिन 4-4 जना स्पिकर छ यत्रो केटाहरू पढेको म नजाँदा नि हुने रहेछ बोल प्रभु म जान्दिनँ किन यति बेसी त छ थोत्रो समयमा को कति बोल्ने अन्त सुन्नुहोस् है म बोल्दिनँ भन्दै थिएँ प्रभुलाई म जान्दिनँ प्रभु त्यसो भए तर म बोल्नु भनेको किन जानु प्रभुले मलाई साह्रो मिठो कुरा भन्नुभयो जुन कुरा चाहिँ आज बिहानी म तपाईँको जीवनमा बोल्दैछु प्रभुले मलाई जुन कुरा बोल्नु नआउनु भने हौ यो सन्देश तपाईँका लागि छ प्रभुले मलाई जुन कुरा घटनाहरू बोल्न थाल्नुभयो म हौ यो कुरा सेयर गर्दैछु आज तपाईँको जीवनको नियति परिवर्तन हुन लागेको छ हजुरले कुरै बुझ्नु त भएन बुझ्नु भएन तपाईँले यसो सुन्ने मानि छैन आज बिहानी तपाईँको जीवनको नियति परिवर्तन हुन लागेको छ बल्ल बुझे दाजुभाइले अलिअलि पार ल्याएको छ दाजुभाइले दिदीबहिनी छिटो बुझ्दैछ दाजुभाइले अलिक पछाडि रहेछ तपाईँहरू हजुर किन भन्नुहोस् त जिन्दगीभर गएर चर्चमा गएर सुन्ने बानी भयो नि त अम्बी कोट्याउँदै पिङ्गे कोट्याउँदै कोहीले राम्रो सुन्छ कसैले सुन्दैन कोही टोइलेट गयो आयो कोही लास्ट चियोकेमा बस्ने बानी छ हाम्रो क्रिस्चियनहरूको कहिले बुझेको हुँदैन त्यहाँदेखि अगमवक्ता के हो प्रभुले मलाई के भन्नु भनिदिनुहोस् त कहाँ जोखान भन्नु आएको हो भन्दा प्रभुले जोखान हो हेर्ने प्रभु हुनुहुन्न प्रभु व्यक्तिलाई चिन्नुहुन्छ एक एकजनालाई तपाईँलाई प्रभुले चिन्नुहुन्छ कोही भए हामी जब तपाईँले परिवर्तन गर्नुहोस् प्रभु भन्नुहुन्छ नि तपाईँको जीवनलाई चाहिँ प्रभु यस्तो फाइन ट्युन गर्नुहुन्छ तपाईँको जीवन चाहिँ आजदेखि भिन्दै हुन्छ आमेन म तपाईँलाई जोक गरेको होइन सुन्नुहोस् म जुन कुरामा जिउँछु म त्यो कुरा सिकाउँछु जुन कुरामा जिउँदिनँ म त्यो कुरा तपाईँलाई सिकाउन चाहदिनँ मैले म नखाइकन म अर्काले विदेशमा म छ अरे भने म कथा गर्दिनँ किन मैले खाएको त छुइनँ हजुर त्यो अमिलो हुन सक्ला किन म भने मात्रै सुनेको मैले चाखेको छु म स्वाद भन्न सक्छु कि सक्दिनँ भन्नुहोस् त म सक्छु नि स्वाद भन्नु यदि मैले म खाएको छु भने हनीको म टेस्टलाई भन्न सक्छु तर मैले म नै नखाएको स्वादलाई मैले तपाईँलाई भनेर के फाइदा मैले खाएको छुइनँ अन्त यसकारण मैले जुन कुरा आत्माको कुरालाई अनुभव गरेको छु म त्यो कुरालाई सेयर गर्न चाहन्छु 3 महिना अगाडि नि हामी सिक्किम यसरी बोल्दै थियौँ जोससेलमा जुन अभिषेकले चाहिँ अब हाम्रो सिक्किममा माथि उठाउँदैछ अनि त्यति बेला चाहिँ प्रभुले मलाई के भन्दै थियो एउटा मेसेज दिँदै हुनुहुन्थ्यो यस 60 को गीत पक्यो राजाहरू चाहिँ तेरो ज्योतिमा अब फर्किने समय आयो अनि मैले जोडले भनिदिएँ क्या मैले जोससेलमा अब थुप्रो भिडियो छ हाम्रो युट्युबमा तपाईँले हेर्नुभयो भन्ला मैले बोल्दै थिएँ अभिषेकले चाहिँ मान्छेको जीवनले त्यो ठाउँमा लाँदैछ मुर्दाहरू बौराइ उठ्ने मात्र होइन चुङ्गाइ हुने मात्र होइन तर त्यो अभिषेकले राष्ट्रिय अलाउनीको पार्छ राजाहरू चाहिँ त्यो अभिषेकमा फर्केर आउँछ मैले यत्रो रुममा बसेर बोल्थेँ यत्रो रुममा नि बसेर यो मेसेजलाई बोल्थेँ अनि त्यो सिजनमा मैले हरेक हाम्रो जनहरूलाई भनिबस्थेँ तिमीहरू त्यो अनोइन्टिङमा उठा अब हामी चाहिँ राजाको अगाडि उडेर बोल्ने समय आयो आमेन सायद त्यति बेला नि मान्छेले नि यो कुरालाई बुझ्नु सकेको थिएन त्यति बेला नि मान्छेलाई नि यो कुरा गर्नु साह्रो थियो तर अस्ति 7 तारिकले एउटा यस्तो खालको दिन आयो कि पहिलोचोटि सिक्किममा यस्तो ठुलो जमघट भयो क्रिस्चियनहरूको जोरथाङको बगर ढाकेर नि
एउटा कुरा थियो, यस्तो मजा लागेको कुरा के भन्नुहोस् त, प्रार्थनाको सुनाइ त्यो दिन सारा गाडीले नि हाम्रो चर्चको गाडीले चाहिँ क्रुसको घटा लाग्थ्यो सेतो, अनि सारा हाइवेमा चाहिँ नि हाम्रो क्रिस्चियनकै गाडी मात्रै थियो, एसएनडी बसमा क्रिस्चियन छ, आउने सानो गाडीमा क्रिस्चियन छ, अनि हरेकले गीत गाउँदैछ, हरेकले प्रार्थना गर्दैछ। के भयो भन्नुहोस् त, अब सिक्किम चाँडै लाग्छ भन्ने कुरा भयो। तर मजाको कुरा म तपाईँलाई भन्छु, त्यो दिन नि मान्छे छक्क पर्यो। किन भन्नुहोस् त, प्रभुको उपस्थितिले त्यो ठाउँमा राखेको थियो। क्रिस्चियनलाई चाहिँ नि अब हाम्रो समय चाहिँ नि त्यहाँनिर लाँदै हुन्छ, नियति परिवर्तन हुँदैछ। आमेन आमेन। अब चर्चको नियति परिवर्तन हुँदैछ, अनि जुन समय जुन ऋतु आएको छ चर्चमा चाहिँ यो ऋतु चाहिँ त्यो समयसँग हामी जोडिँदैछौँ। आत्माले जुन दैलो खोलेको छ यो वर्ष यो समय चाहिँ जुन दैलोबाट तपाईँ भित्र पस्नुहुन्छ, दैलो चाहिँ एउटा सुरुवात हो। अनि त्यो दैलो चाहिँ कस्तो समय हो भनेदेखिलाई दैलो चाहिँ पनि एउटा भित्र नदेखेको ठाउँमा लगिकन जान्छ। अनि यो समय चाहिँ यो घडी चाहिँ एउटा यो वर्ष चाहिँ दैलोको वर्ष भएको कारणले गर्दाखेरि यदि तपाईँले हिब्रू क्यालेन्डर हेऱ्यो भनेदेखिलाई नि हामी कति सालमा छौँ यति बेला? 5778 सन्तमा 78 सालभित्र छौँ। अनि आगको अर्थ चाहिँ ढोका दैलो, हामी चाहिँ दैलोको वर्षमा छौँ। यति बेला चाहिँ नि तपाईँको निम्ति दैलो खोलिएको छ। मण्डलीले थाहा पाउने समय चाहिँ के हो भनेदेखिलाई यति बेला चाहिँ आत्माको संसारमा दैलो खोलेको छ। अनि जति पनि तपाईँ बाइबलमा पढ्नुभयो भने के भनेको छ भनेदेखिलाई जो अगमवक्ताले दर्शनले देखे, अनि उनीहरूले के भने मैले ठुलो दैलो देखिरहेको छु, मैले ढोका स्वर्ग उक्रेको मैले देखेँ। अनि यति बेला चाहिँ उक्रिने समय हो। आमेन आमेन। उक्रिने समय हो भन्नुहोस् त, उक्रिने समय हो, खोलिने समय हो। तपाईँको निम्ति जे पनि कुरामा खोलिन सक्छ। जुन कुरा चाहिँ तपाईँको जीवनमा आजसम्म खोलिन, जुन कुरा चाहिँ तपाईँको निम्ति उक्रेन, तपाईँको निम्ति चाहिँ त्यो चाहिँ बन्द भएको जस्तो, तपाईँको जीवनमा चाहिँ निश्वासेको जस्तो भयो। तर कोही चाहिँ आत्माले यो ऋतुमा यो समयमा चाहिँ त्यो दैलोलाई खोल्दैन छ। तर रमानको वर्षभित्र, शान्तिको वर्षभित्र, विजयको वर्षभित्र, अनुग्रहको वर्षभित्र, शक्तिको वर्षभित्र, अभिषेकको वर्षभित्र, अज्ञानको वर्षभित्र, आत्माको वर्षभित्र अब तपाईँ पस्नुहुनेछ। आमेन आमेन। म तपाईँलाई नि यो नि उचालेको मात्र होइन, म यो कुरामा जिउँछु, यो कुरामा जिउँछु। जब तपाईँले बोल्नुहुन्छ नि त्यो ढोकाहरू खोलिन थाल्छ, तपाईँले बोल्नु थाल्नुहुन्छ नि त्यो दैलोहरू खोलिन्छ। म तपाईँलाई यो कुरालाई प्रमाणित चाहिँ बताउन सक्छु। म जब नि प्रार्थना गर्दै थिएँ 2017मा मैले धेरै दैलोलाई प्रमाण भन्दै थिएँ, प्रभु अब 18मा खोलिन्छ, खोलिन्छ 18मा। अनि जुन दैलोलाई बोल्नु थालेँ नि त्यो दैलोलाई खोल्न थाल्नु भयो। आज तपाईँलाई भन्दै गरेको कुरा चाहिँ ठट्टा जोक होइन, तपाईँलाई मजा आउने कुरा वचन मात्र होइन, तर तपाईँलाई त्यो कुरालाई सिकाउन चाहन्छु। तपाईँ त्यो भित्र पस्नुपर्छ। अब आमेन आमेन। तपाईँ त्यहाँ आएर हारेर उयो फर्किने होइन, तर तपाईँ चाहिँ महिमाभित्र पस्ने व्यक्ति कोही चाहिँ आफैले बनाउन चाहनुहुन्छ। आमेन। म जब यो पहिलो सानो 9 अध्यायलाई पवित्र आत्माले मलाई भन्दै हुनुहुन्थ्यो, अनि मैले जब पढेँ नि मैले सोध्दै थिएँ प्रभु के हो त? मैले यहाँनिर मजाको कुरा नि नियतिको कुरा पवित्र आत्मा बोल्न भयो। आजको दिन यदि यो पहिलो सेसनमा मैले टपिक दिनु पर्यो भने चाहिँ म नियति यो डेस्टिनी भन्ने शब्द म बोल्न चाहन्छु। नियति, एउटा नियति खोलिने यहाँनिर कुरा छ। यहाँनिर हामी हेऱ्यौँ भनेदेखिलाई म सरसर पढ्न चाहन्छु नि यसको गइरहेको कुरालाई म तपाईँसँग सेयर गर्न चाहन्छु। पहिलो सामुएल 9को म 3 पदमा पढ्दैछु। यहाँ यसले लेखेको छ, एक दिन साउलको पिता किसका केही गधाहरू हराए, यसकारण तिनले आफ्नो छोरा साउललाई भने एउटा नोकरले लिएर गधालाई खोज्न जा। तिनीले एफ्रेमका पहाडी देशमा पार गरेर सिलासको जिल्ला भएर गए, ती भेटाउन सकेनन्। तिनीहरू सालेमका जिल्ला भएर गए, तर त्यहाँ पनि गधाहरू थिएनन्। तिनी बिन्यामीनका जिल्लाबाट भएर गए, तापनि गधाहरू भेटाउन सकेनन्।
जब तिनीहरू सुपको जेलमा पसे तब साउलले आफूसँग भएका त्यस नौकरलाई भने आइज हामी फर्कौँ, न त बाबुले गधाको बिक्री छोडेर हाम्रो सुर्ता गर्लान्। त्यस नौकरले भन्यो, यस सहरमा परमेश्वरले एकजना मानिस छन्, तिनले भनेका सबै कुरा पुरा भएको कारण तिनको नाउँ खुब चलेको छ। हामी त्यहाँ गयौँ भने हाम्रो कामको विषयमा केही बताउन सक्छन् कि? साउलले भने हुन्छ, म जान्छु, मलाई पढिरहने समय छैन। तर मजाको कुरा यहाँ के छ भनेदेखिलाई नि, एक दिन के भयो भन्नुहोस्, साउलको गधा हरायो, उनीहरूको घरको गधा हरायो। अनि बाउले के भन्दैछ भन्नुहोस् त, गधा खोज्नु जा गधा खोज्नु। यहाँ यस्तो मजाको कुरा नि, यस्तो म यो खण्डमा पढ्छु नि, म धेरै आशिष पाएको मैले जमाना अगाडि पनि। यहाँनिर यस्तो मजाको कुरा चाहिँ के छ भनेदेखिलाई नि, एउटा टाइम आयो जुन टाइम चाहिँ नि उसको जीवनमा केही कुरा हराएको छ उसको घरानामा। अनि हराएको कुरा छ हरेक मान्छेले नि खोज्नु चाहन्छ। सुन्नुहोस् है, किन खोज्नु भने चाहिँ हराएको त हरेक मान्छेले खोज्छ। अहिले तपाईँ 100 रुपियाँ हरास खोज्छ, खोज्दैन भन्नुहोस् त? अहिले सुन्न हराओस् मान्छेले खोज्छ, नानी हराओस् मान्छेले खोज्छ, गाई हराओस् मान्छेले खोज्छ। हरेक मूल्यवान कुरा हराउने बित्तिकै मान्छेले यति साह्रो खोजी गर्छ। यसकारण आज संसारमा हामी हेऱ्यौँ भनेदेखिलाई मान्छे हरेक मूल्यवानको पछाडि खोजी गरिरहेको छ कि छैन हो भन्नुहोस् त? पैसाको पछाडि खोजी गरिरहेको छ, मान्छे शरतको पछाडि खोजी गरिरहेको छ, मान्छे धनको मनित्रमा खोजी गरिरहेको छ, मान्छेले इज्जतलाई खोजिराखेको छ, मान्छेले इभन मिनिस्ट्रीहरू पढेको, नाम पढेको, फेम पढेको कुरालाई खोजी गरिरहेको छ। किन हरेक कुरा चाहिँ मान्छेको निम्ति संसारमा मूल्यवान देखिन्छ। आज तपाईँको ज्याकेट हराओस् अभियसली तपाईँलाई खोज्छ, कहाँ गयो हजुर? यहाँ हराएको छ एउटा मान्छेको। किसले के भन्दैछ, उसको बाबुले साउललाई भन्दैछ, जाऊ हराएको गधालाई खोज। मूल्यवान गधा हो नि त उनीहरूको, भारी बोक्ने सबै कुरा हराएको छ। अनि हराएको कुरा खोज्नु सबलाई मन पर्छ। सुन्नुहोस् है, हराएको कुरा खोज्नु सबलाई मन पराउँछ, हराएको कुरा खोज्नु सबले ध्यान दिन्छ। ध्यान दिँदैन आजको मोबाइल हराउँछ, मोबाइल जबसम्म बुझ्यो भन्छ नि फरक पर्दैन, यो मोबाइललाई त्यति उयो हुँदैन। तर मोबाइल हराओस् त के हुन्छ? अब आइफोन 6s पो त मेरो त पुरा भित्रमा त म मेमोरीमा यति बेसी उयो वचन थियो, यस्तो थियो, फोटो थियो, कहाँ गयो होला? मेरो एटिएमको नम्बर पनि 3 नम्बर यहीँनिर थियो। जुन दिन हराउँछ नि यो भित्र के छ भन्ने कुराको यति साह्रो खोजी हुन्छ, यो मूल्यवान भन्ने कुराको खोजी हुन्छ। तर जबसम्म हातमा बोक्छ नि त्यति बेसी मूल्यको थाहा हुँदैन। मैले भने कुरा बुझ्दै हुनुहुन्छ दाजुभाइहरू? बुझ्दै हुनुहुन्छ त्यो कुरा? अब मसँग सँगसँगै बोल्नुहोस् पनि। मूल्यवान कुरा हराएपछि के हुन्छ? खोजी गर्छ, यति साह्रो खोजी गर्छ। अनि यहाँनिर पनि साँच्चै नै मूल्यवान कुरा हराएको हो। अनि यो मान्छेले साँच्चै खोजी गर्दैछ। अनि उनीहरू खोज्दै धेरै जिल्लाबाट धेरै टाढो निस्किसक्यो। एउटा जिल्लामा पाएन, अर्को जिल्लामा उनीहरूले धेरै समय खोजिसकेछ तर पाएन। उसले खोज्दैछ उसले हराएको कुरालाई। सुन्नुहोस् है, मजाको कुरा छ यहाँनिर। के छ? साउलले खोज्दैछ अनि उसले मूल्यवान कुरालाई हराएको कारणले उसले खोजिराखेको छ। तर उसले खोज्दै गरेको समयमा म त्यो समयको कुरा गर्न चाहन्छु। हराएको कुरा भन्दा पनि जुन समय चाहिँ उसले खोज्दैछ, जुन समय चाहिँ उसले मूल्यवान कुरालाई पाएको छैन, त्यो समय चाहिँ स्वर्गले केही कुरा पृथ्वीमा खोज्दैछ। फेरि मजाको कुरा सुन्नुहोस्, जुन कुरा चाहिँ साउलले हराएको छ, उसको चाहिँ गधा हराएको, उसले चाहिँ देखिने कुरालाई खोज्दैछ, उसले चाहिँ मूल्यवान कुरालाई खोज्दैछ। तर स्वर्गले परमप्रभु परमेश्वरले केही कुरा पृथ्वीमा केही समय खोज्दै हुनुहुन्छ। यो चाहिँ हो इजरायलको राजा खोज्दै हुनुहुन्छ। आमेन, आमेन, आमेन। जुन समय यतानिर मान्छेले संसारिक कुरालाई खोज्दैछ, त्यही समय स्वर्गले नियुक्त गर्ने कुरालाई खोज्दै हुनुहुन्छ। चिन्नुपर्ने समय चाहिँ
तपाईँको हराएको कुरालाई खोज्दै कि तपाईँले चिन्नुपर्ने समय चाहिँ स्वर्गले तपाईँको जीवनमा केही कुरा खोज्दै हुनुहुन्छ। तपाईँले त्यो दिन अनि त्यो समयलाई चाहिँ तपाईँले मैले चिन्न सक्नुपर्छ। आमेन आमेन। यहाँनिर नि दुईटा खोजाइ सुरु भयो, लौकिक संसारमा अलौकिक संसारमा, नेचुरल वर्ल्ड सुपरनेचुरल वर्ल्ड। यता मान्छेले हराएको गधालाई खोज्दैछ, यता परमेश्वरले इस्रायलको राजालाई खोज्दैछ। अब मजाको घटना यहाँनिर छ। एउटा नियति नि परमेश्वरले बोकिकन खोज्दै हुनुहुन्छ। यहाँनिर नि यो मान्छे नि परमेश्वरको खोजाइ गर्दै गरेको घटनासँग नि यो मान्छे अचम्म रीतिले जोडिनेछ। यहाँनिर म अलिकति मुनि पढौँ 7 पद। साउलले भने हामी गयौँ भने हामीले तिनलाई के दिनु? हाम्रो झोलामा केही खानेकुरा पनि छैन, परमेश्वरको जनको निम्ति केही सौगात पनि छैन। त्यस नौकरले भन्यो, हेर्नुहोस् मसित यहाँ 1/4 सेकल चाँदी छ, हामीले के गर्नुपर्छ सो बताइदिए बापत म त्यो मानिसलाई त्यो दिनेछु। त्यस बेला जब कुनै मानिसले परमेश्वरसित सल्लाह माग्ने इच्छा गर्दथ्यो तब इजरायलमा यसो भनिने चलन थियो कि हामी दर्शी कहाँ जाउँ, किनभने हिजो आजको अगमवक्तालाई त्यस बेला दर्शी भन्दथे। एलिया अगमवक्ता यहाँनिर छ, कहाँनिर जानु भन्दैछ? दर्शी कहाँ। हराएको गधा मान्छेलाई सोध्दैछ। यहाँ हेर्नुहोस् है, मान्छेको खोजाइ चाहिँ मान्छेसँग मात्रै हुन्छ। खोज्यो पाएन। अब अगमवक्ताले भन्छ होला, मान्छेले जब सक्दैन त्यहाँ प्रब्लम गर्छ होला भन्छ। मजाको कुरा। यहाँ दुईटा खोजाइको नि एउटा ठाउँमा आइपुग्यो। गधा खोज्ने परमेश्वरले मान्छेलाई खोज्दै हुनुहुन्छ एक ठाउँमा, एउटा यस्तो खालको मजाको ठाउँमा। अगमवक्तामा आइपुग्यो के भन्दैछ भन्नुहोस् त? अगमवक्ता कहाँ छ? म आज एउटा कुरा भन्छु, तपाईँको खोजाइले नि तपाईँको संसारको खोजाइले तपाईँलाई कहाँ लाँदैछ? हजुर, राजनीतिमा तपाईँको संसारको खोजाइले तपाईँलाई कहाँ लाँदैछ? व्यभिचारमा तपाईँको संसारको खोजीले तपाईँलाई कहाँ लाँदैछ? सुसाइडमा तपाईँको संसारको खोजीले कहाँ लाँदैछ? क्रिसविहीन तपाईँको संसारको खोजीले तपाईँलाई कहाँ लाँदैछ? शून्यतामा, अशान्तिमा, पीडामा, रुवाइमा। यो चर्च चाहिँ आज खोजाइको अन्त चाहिँ परमेश्वरको आवाजमा फर्किकन आउँदैछ। आमेन आमेन। साउलको जीवनमा मलाई यस्तो टर्निङ पोइन्ट मनपर्छ कि त्यही साह्रो खोज्यो सकेन। दाजु के भन्छ? अगमवक्ता कहाँ छ? परमेश्वर कहाँ? परमेश्वरको आवाज सुन्नको निम्ति फर्किँदैछ। आज जो व्यक्ति परमेश्वरको आवाज सुन्नको निम्ति फर्किन्छ, जो मान्छे परमेश्वरको आवाज सुन्नको निम्ति फर्किन्छ, त्यो मान्छे नि स्वर्गको नियतिसँग जोडिन थाल्छ। आमेन आमेन। त्यो मान्छे स्वर्गले जे कुरा ल्याउँदैछ त्योसँग कनेक्ट हुँदै गरेको छ, जोडिँदै गरेको छ। सुन्नुहोस् है, तपाईँलाई सिल्भानस तामाङले कनेक्ट गर्न सक्दैन, तपाईँलाई रोहित थापाले कनेक्ट गर्न सक्दैन, तपाईँलाई सलमन राईले कनेक्ट गर्न सक्दैन, तपाईँलाई सन्तोष देवपाटाले कनेक्ट गर्न सक्दैन। कनेक्ट गराउन सक्ने एउटै व्यक्ति हुनुहुन्छ, उहाँ हुनुहुन्छ पवित्र आत्मा। आमेन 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 आमेन। यहाँनिर यो मान्छेले त्यो सबै कुराको खोजाइलाई नि अन्त राखिकन उसले भन्दैछ, त्यो खोजाइको उत्तर चाहिँ परमेश्वरले मात्र बताउन सक्छ। यदि आज तपाईँको खोजाइको अन्त हुनु हो भनेदेखिलाई तपाईँ परमेश्वरको जनका परमेश्वरका तपाईँ फर्केर आउनै पर्छ। उहाँकोमा फर्केर नआइकन त्यो जीवनको नियति परिवर्तन हुँदैन। आज चर्च चाहिँ त्यो ठाउँमा फर्केर आउनुपर्छ जहाँ चाहिँ उहाँको आवाजलाई सुन्नु सक्छ, जहाँ चाहिँ उहाँको आवाजलाई सुन्छ। तपाईँ कहाँनिर हुनुहुन्छ? तपाईँ आवाज सुन्ने ठाउँमा कि तपाईँ बिन्सीमा हुनुहुन्छ, कि तपाईँ आवाज सुन्ने ठाउँमा कि पिकनिकमा हुनुहुन्छ, कि तपाईँ आवाज सुन्ने ठाउँमा कि व्यभिचार गर्ने ठाउँमा हुनुहुन्छ? कहाँ हुनुहुन्छ? यदि तपाईँले मैले नि बुझ्नु यो समयलाई बुझ्नु सकेन भनेदेखिलाई नि आज चर्च चाहिँ पछाडि भएको रिजन चाहिँ के भन्नुहोस् त? चर्च चाहिँ आवाज सुन्ने ठाउँमा हुँदैन,
चर्च सल्लाह चुन्ने ठाउँमा आउँछ। मैले पनि बुझ्दै हुनुहुन्छ सल्लाह सल्लाह आवाज होइन है सल्लाह सल्लाहले चाहिँ तपाईँको नियतिमा लाँदैन। के छ तपाईँको भनाइ म यस्तो भनौँ भनेको के भन्नुहुन्छ ए मैले त्यतिकै मेरो आइडिया जस्तो चाहिँ पैसा गरेँ। चर्च चाहिँ सल्लाहमा होइन चर्च चाहिँ प्रभु आवाजलाई सुन्न सक्नुपर्छ। आमेन आमेन आमेन। मेरो जीवन अनुभव तपाईँलाई सेयर गरौँ। मेरो जीवनमा अस्ति जिम्मा चाहिँ के थियो भने यो बिता 3-4 महिनामा नि सिक्किमको सारा लिडरहरूलाई एक बनाउनु मेरो ठुलो जिम्मा थियो। अनि सिक्किमको सारा ठाउँमा गर्दै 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 मिटिङ गर्दै गएँ। हरेक मिटिङमा नि मैले जहिले परमेश्वरको वचन पहिला बोल्थेँ। बाहिर यसो भन्छ पास्टर यो मिटिङ चाहिँ यस कारण हो पोलिटिक्स होइन यसमा यसलाई देखाउनु शक्ति प्रदर्शन होइन यो भोट ब्याङ्क होइन पास्टर हो यो चाहिँ चर्चलाई प्रभुले गर्ने सम्मानको ठाउँ हो। तपाईँलाई थाहा छ कि थाहा छैन हाम्रो चिफ मिनिस्टरले एउटा भयङ्कर राम्रो काम गर्यो। हुन त ड्राफ्ट त हामीले लेख्यौँ हाम्रो पास्टरहरूलाई सम्मान गर्ने प्रभुलाई मैले प्रश्न दिएँ प्रभु यो सम्मान चाहिँ प्रभुले मलाई के भन्नुभयो भने नि एस्तरको 6 अध्यायको नि 7 पदमा नि त्यहाँनिर नपल्टाउनुहोस् म भन्छु मैले त्यो तल अर्कै कुरा गरेँ तपाईँ लेखिराख्नुहोस् 6:7मा नि मजाको कुरा लेखेको छ के भन्छ नि हामानको षड्यन्त्रलाई विफल पार्नु भयो परमेश्वरले राजाले नि मर्दकैको सम्मानलाई फर्काएर ल्याएर आयो। अनि त्यही हामानले चाहिँ नि मर्दकालाई घोडामा पैजनी लुगा लगाएर लाग्यो भने राजाले सम्मान गरेको व्यक्तिलाई हेर राजाले सम्मान गरेको व्यक्तिलाई हेर भने कराउनु पर्ला क्या पास्टर हो तर राजाले सम्मान गरेको व्यक्ति संसारले हेर्छ। एउटा नि राज्यको मुख्यमन्त्रीले पनि चर्चलाई हेरिरहेको छ खासमा त चर्चले कसलाई हेरिरहेको छ भने चर्चले पोलिटिक्सलाई हेरिरहेको छ फेरि हजुर मुख्यमन्त्रीले चाहिँ चर्चलाई हेरिरहेको छ। मलाई मजा के लाग्यो भन्नुहोस् त मुख्यमन्त्रीले चाहिँ चर्चलाई हेर्दैछ चर्चले चाहिँ कसलाई हेर्दैछ मुख्यमन्त्रीले के दिन्छ होला के पाउँछ होला के खाउँ होला नानी लगाइदिन्छ होला हजुर सहुलियत पाउँछ होला। सुन्नुहोस् है म तपाईँलाई शक्तिशाली कुरा भन्छु स्वर्गीय चर्चको निम्ति जुन नियति ल्याउँदैछ चर्च चाहिँ त्यो ठाउँबाट अब उठ्दैछ। अब आमेन आमेन। जुन दिन चाहिँ चर्चले परमेश्वरको आवाज सुन्न थाल्छ चर्च चाहिँ माथि उठ्न थाल्छ त्यति बेला व्यक्ति चाहिँ माथि उठ्न थाल्छ त्यति बेला तैँले जीवन चाहिँ माथि आएर आउन थाल्छ त्यति बेला यो साउलले त्यति बेला फैसला गर्यो एउटा निर्णय गर्यो म प्रभुको आवाजलाई सुन्छु म प्रभुको आवाजलाई सुन्छु। हराएको बेलामा नि फ्रस्ट्रेसन भएको बेलामा नि डिप्रेस भएको बेलामा नि थाकेको बेलामा नि यो मान्छेले जीवन एउटा निर्णयलाई गर्यो। सुन्नुहोस् है मजाले थाकेको बेलामा एउटा निर्णय गर्यो मान्छेले म परमेश्वरको चनको आवाजलाई सुन्छु परमेश्वर के भन्नुहुन्छ। तपाईँ थाकेको बेला प्रभुको आवाजलाई सुन्नुहुन्छ हजुर ए के भएन के भएन म त गएँ। तपाईँ थाकेको बेलामा तपाईँ लडाइँको बेलामा तपाईँको चुनौतीको बेलामा नि म आज तपाईँलाई यो कुरा भन्न चाहन्छु त्यो समय तपाईँ परमेश्वरको आवाजलाई सुन्नु जरुरी छ। आमेन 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 आमेन। त्यो दिन चाहिँ नि यस्तो मजाको कुरा परमेश्वरलाई गधाको बिक्री छैन तर परमेश्वरलाई मान्छेको बिक्री छ। सुन्नुहोस् मजाले परमेश्वरलाई गधाको बिक्री छैन तर परमेश्वरलाई बिक्री एउटा कुराको छ त्यो चाहिँ मान्छेको बिक्री छ। जसले सुन्नुहोस् है परमेश्वरलाई रुपियाँ पैसाको बिक्री छैन परमेश्वरलाई सानबानको बिक्री छैन परमेश्वरलाई धनको बिक्री छैन परमेश्वरलाई बिल्डिङको बिक्री छैन परमेश्वरलाई गाडीको बिक्री छैन परमेश्वरले राजनीतिमा को आउँछ को आउँदैन उन्नति हुन्छ हुँदैन माथि नमाथि बिक्री छैन। परमेश्वरले एउटा बिक्री छ जुन जाति चाहिँ उहाँको स्वरूपमा बनेको नाश हुँदैछ त्यसलाई चाहिँ कसले बचाउने भन्ने ठुलो बिक्री चाहिँ उहाँले गर्नुहुन्छ। आमेन आमेन आमेन। जब साउलले यो आवाज सुन्नको निम्ति पुगे नि म लामो समयलाई छोटो काट्न चाहन्छु
20 पद माथिको काटिकन म छोटाइन्छ। 3 दिन अघि हराएका गधाका विषयमा अब फिक्री नगर, किनभने ती फेला पारिसकेका छन्। तर सारा इस्राएलले के मागिरहेका छन् त्यो तिमीले र तिम्रो पिता पुर्खाको घरलाई मागिरहेका छन्। साउलले भने म त इस्राएलका कुलमा सबैभन्दा सानो बिन्यामिनी हुँ। अब बिन्यामिनको कुल परिवारमध्ये मेरो घर सबैभन्दा सानो छ। तपाईँ किन यो कुरा मलाई भन्नुहुन्छ? तब सामुएलले साउल र तिनको नौकरलाई खाने कोठामा ल्याए र आमन्त्रित मानिसहरूमध्ये मुख्य स्थानमा बसाए र तिनी 30 जना प्राय 30 जना जस्तो थिए। हजुरको कुरा यहाँनिर नि हकमवक्तालाई भेट्दाखेरि चाहिँ मेरो के भन्दैछ भन्नुहोस् त, बेतनालाई पकाउनु गइरहेछ, म काट्दैछु, तपाईँ यो वचन सबै पढ्नु पर्यो तर म काट्दैछु, तपाईँ घरमा चाहिँ मजाले पढ्नुहोस्, मसँग टाइम छैन। हकमवक्ताले के भन्दैछ भन्नुहोस् त, तिमी हराएको कुराको निम्ति बिक्री नगर। सुन्नुहोस् मजाको कुरा, परमेश्वरले जे बोल्नुहुन्छ मन परेको मलाई मन परेको कुरा, तिमी जे कुरा हराएको छौ त्यसलाई फिक्री नगर, त्यो त पाइसकेको छ। सुन्नुहोस् आज म तपाईँको जीवनमा यो प्रोफेटिक कुरालाई बोल्दैछु, जे हराएको कुरा छ त्यसको लागि फिक्री नगर, त्यो चाहिँ पाइसकेको छ। जे हराएको छ त्यसलाई फिक्री नगर, त्यो चाहिँ पाइसकेको छ। सुन्नुहोस् खोजाइ चाहिँ के छ भन्देखिलाई यहाँनिर मजाको कुरा के भन्दैछ, तिमीले जे कुरा हरायौ त्यो के भइसकेको छ। अब मेरो पछाडि भन्नुहोस्, मैले जे कुरा हराएँ प्रभुले मलाई फिर्ता गरिसक्नु भएको छ। मैले जे कुरा गुमाएँ प्रभुले मेरो जीवनमा फिर्ता गरिसक्नु भएको छ। मैले जे कुरा गुमाएँ प्रभुले मेरो जीवनमा फिर्ता गरिसक्नु भएको छ। प्रभु म यति बेला नबोल्नुहोस्, म प्रार्थना गर्दैछु, प्रभु म यति बेला तपाईँको छोराछोरीको जीवनमा जे कुरा गुमाएका थियो तपाईँ त्यसलाई फिर्ता दिइसक्नु भएको छ। अब त्यसको निम्ति सुर्ता होइन, तर जुन कुरा तपाईँले माग्दै हुनुहुन्छ त्यो कुरा उहाँको जीवनमा यति बेला म खोल्दैछु अनि त्यो कुरा तपाईँले बोल्न थाल्नुहोस् येशू ख्रीष्टको नाममा। तपाईँले जुन कुरा गुमाउनु भयो त्यो कुरा फिर्ता भइसकेछ। साउलले भन्दैछ यति सारा गधाको उसलाई नाइन्दा गधा माग्दैछ, तर के भन्दैछ परमेश्वरले, तिमीले जुन कुरा हारे त्यसो फिर्ता नगर, त्यो त पाइसकेको छ। तर तिमीलाई चाहिँ जे कुरा तिमीलाई माग्दैछ, यहाँ सुन्नुहोस् है, दुईवटा कुरा छ, दुईवटा कुरा राम्रो बुझ्नुहोस्। जे कुरा चाहिँ के गर्दैछ अब परमेश्वरले तिमीलाई तिम्रो घरमा माग्दैछ। अब सुन्नुहोस्, पहिला परमेश्वर के गर्नुभयो, फिर्ता गर्नुभयो। दोस्रो परमेश्वर के गर्दै हुनुहुन्छ, माग्दै हुनुहुन्छ। पाउँदाखेरि चाहिँ मजा लाग्छ मान्छेलाई। सुन्नुहोस् है, पाउनु त सबै मजाउँछ। आजकल सबै प्रार्थना के भन्छ बेस पाउनुमा, प्रभु गाडी दियो यीशुको नाममा, प्रभु मेरो बुढी थियो यीशुको नाममा, छोरा दियो यीशुको नाममा, 3टा छोरी भइसकेको छ प्रभु, यसमा छोरा आउनुपर्छ प्रभु। मान्छेको प्रेमको लेभल हेर्नुहोस् न। आज सन्तको प्रार्थना यहाँ थियो होला, सुन्नुहोस् है, आज सन्त तपाईँको यो लेभलमा थियो भनेदेखिलाई आज तपाईँको लेभल परिवर्तन हुँदैछ। आमेन आमेन। कसले के भन्नुहुन्छ, जे कुरा तिमीले हरायो, जे कुरा माग्यो त्यो चाहिँ फिर्ता भयो। तर अबको ऋतु चाहिँ सुन्नुहोस्, प्रभु स्वर्गबाट जे कुरा ल्याउँदैछ यो टाइम यो ऋतु चाहिँ के गर्दैछ, प्रभु तपाईँको जीवनमा माग्दै हुनुहुन्छ। अब तपाईँको जीवनमा त्यो नियति लिएर आउँदैछ जसले चाहिँ यस पृथ्वीलाई तपाईँलाई अब परिवर्तन गर्न सक्नुहुन्छ। आमेन आमेन। यदि के भन्दैछ साउललाई, तिमीलाई त तिम्रो घरलाई माग्दैछौ, तिमीलाई माग्दैछौ, वास्तवमा तिमी खोज्दैछौ रङ ठाउँमा छौ छोरा, तिमीलाई पो माग्दैछ त कसैले, परमेश्वरले तिमीलाई माग्दैछ। अझ चर्च चाहिँ यो ठाउँमा आइपुग्यो, अझ चर्च चाहिँ प्रभुलाई माग्ने होइन, तर प्रभुले चर्चलाई माग्दै हुनुहुन्छ। कहिले मेरो तयारी बनाएको भनेको प्रभुले चर्चलाई माग्दै हुनुहुन्छ, कहीँ मेरो राज्य आएको भनिकन प्रभुले चर्चलाई माग्दै हुनुहुन्छ, कहीँ यो जीवनको दान वर्धकले चलाएको भनिकन
कहिले चर्चलाई मान्दै हुनुहुन्छ, कहिले प्रधानलाई चलाएको भनिकन, कहिले चर्चलाई मान्दै हुनुहुन्छ, कहिले मेरो सपना कहिले पुरा गरेको भनिकन। आज प्रभु खोज्दै गरेको यो पुस्तामा चाहिँ त्यो व्यक्ति हो। साउलले जस्तै प्रभुले परमेश्वर बोलाएका के भन्दैछ, तर म इजरायलको राजालाई नियुक्त गर्दैछु। आज धेरै व्यक्तिहरूलाई परमेश्वरले राज्य गर्ने ठाउँमा, विजयको ठाउँमा नियुक्ति गर्न चाहनुहुन्छ। आमेन। मैले बुझ्दै हुनुहुन्छ कुरा? तपाईँले जीवनमा नियुक्ति गर्न चाहनुहुन्छ, त्यो ठाउँमा नियुक्ति गर्न चाहनुहुन्छ। आज तपाईँलाई त्यो ठाउँमा भर्ना गर्न चाहनुहुन्छ। त्यो पछाडि के भयो भन्नुहोस् त, सालले भने म त यस्तो कस्तो, म त पढेको छुइनँ, म त लेखेको छुइनँ, हामी त सानो जात, हामी त यस्तो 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 के शारीरिक कुरा बोल्यो उसले त्यसै भने अगमवक्तालाई। तर अगमवक्ताले लोकेर के गर्यो भन्नुहोस् त, यो मान्छे छानेको नि भोजमा लगेर गयो। सुन्नु चाहिँ मजाको कुरा छ, मलाई खुब मनपर्छ यो खण्ड। धामको डाँडाको धामको भोजमा लगेर गयो, मुख्य सिटमा राख्यो त्यो मान्छेलाई, डल्लै फिलालेर खानु, न्यार लिएर खानु पाउँदैछ, न्यार गुनासो पकाउने नि ठुलो स्थानमा बसेर खानु पाउँदैछ। किन भन्नुहोस् त, परमेश्वरले छान्नु भएको व्यक्ति, परमेश्वरले छान्नु भएको व्यक्ति चाहिँ तपाईँले त्यो गनगनी स्तरमा प्रभुले राख्नुहुन्न, तपाईँ चाहिँ भोजमा प्रभुले राख्नु चाहनुहुन्छ। आमेन आमेन। म हुँदिन, म सक्दिनँ भन्नु होइन, तपाईँको जीवनलाई आजदेखि चाहिँ त्यो भोजमा प्रभुले लाँदै हुनुहुन्छ। त्यो भोजदेखि पछाडि चाहिँ के गर्यो भने त्यसको भोलिपल्ट नि, मलाई पढिरहने समय भएन, तपाईँले 10 अध्यायलाई पढ्नुहोस्। भोलिपल्ट बिहानै उठाएर के भन्यो भन्नुहोस् त, तेल निकाल्यो, शिरदेखि खनाइदियो, अभिषेक गर्यो, तिमी इजरायलको राजा भयो, तिमी इजरायलको राजा भयो। गदा खोज्दै थियो, परमेश्वरले मान्छे खोज्दै थियो। हेर्नुहोस् है, साउलले गदा खोज्दै थियो, परमेश्वरले मान्छेलाई खोज्दै थियो। अनि परमेश्वरले भेट्नुभयो त्यो मान्छेलाई, जो मान्छे चाहिँ नि आज इजरायलको राजा बनिन सक्छ। त्यो मान्छेले इजरायलको राजा बनाइने बाइबल मिठो कुरा हुन्छ। परमेश्वरमा आँखमा आइकन नि साउलको साथमा रहे, साउल राजा बने, इजरायलको पहिलो राजा। अझ प्रभुले तपाईँको जीवनमा नियुक्त गर्न चाहनुहुन्छ। यो अभिषेक ल्याएको एन्जल्सहरू यस कोठामा आएको छ। म यो मेसेज किन बोल्दैछु, म जब यो दर्शन देखेँ मलाई कन्फर्म भयो, बहुमूल्य कुरा प्रभुले गराउन चाहँदै हुनुहुन्छ। आज तपाईँको जीवनलाई गनगनदेखि नि तपाईँ पार आउनुपर्छ। तपाईँको मगाइदेखि दिने ठाउँमा तपाईँ आउनुपर्छ। र तपाईँ भन्नुपर्छ, प्रभु मलाई नियुक्त गर्नुहोस्, तपाईँले मलाई जेमा नियुक्त गर्न चाहनुहुन्छ म तयारी छु। तपाईँ चाहिँ त्यो व्यक्ति बनाउनुहुन्छ। साउलको काम थिए फलिस्तीहरूको हातबाट इजरायललाई स्वतन्त्र गराउन, अमेरिकीहरूको हातबाट इजरायललाई स्वतन्त्र गराउन। तपाईँ चाहिँ बन्धनमा पर्नु होइन, तपाईँको जीवन चाहिँ आज बन्धनमा परेका व्यक्तिलाई स्वतन्त्र गराउन। आमेन आमेन। क्रिस्चियन जीवन चाहिँ बन्धनमा पर्नु होइन, क्रिस्चियन जीवन चाहिँ बन्धनमा पर्नु होइन, क्रिस्चियन जीवन चाहिँ बन्धनमा परेकालाई स्वतन्त्र गर्नु हो। आमेन। के तपाईँको जीवन चाहिँ बन्धनमा छ कि बन्धनमा परेकालाई तपाईँले स्वतन्त्र गर्दै हुनुहुन्छ? यो ऋतु, यो दैलो चाहिँ यस्तो खोलिँदैछ, यो दैलोबाट भित्र छिर्नेले चाहिँ नि बन्धनमा परेकालाई स्वतन्त्र गर्छ। त्यो दिन अनि त्यो समय, त्यो अभिषेक चाहिँ यस ठाउँमा आजको दिन 9 तारिक रिम्बिकमा यस बिहानीको समय यो अभिषेक खोलिँदैछ। त्यो अभिषेक चाहिँ बन्धनमा परेकालाई स्वतन्त्र पार्ने। आज चर्च बन्धनमा छ मेरो प्रियहरू। मैले चर्च बिल्डिङको नाम भनेको होइन है, मैले चर्च म व्यक्तिलाई भन्छु। नयाँ नियम भन्छ चर्च चाहिँ हामी परमेश्वरको जीवित मन्दिर। रोगको बन्धनमा छ, व्यभिचारको बन्धनमा छ, ढाँट्ने बन्धनमा छ, रिसको बन्धनमा छ, सुर्तीको लतको बन्धनमा छ, गाँजा भाङ धतुरा ढाँट्ने, श्राप्ने, चोर्ने, छल्ने, जेठी कान्छी माइली अन्तरी जन्तरी गन्ती छैन, बन्धनमा छ। अन्य जातिसँग सम्बन्धमा बन्धनमा छ। अझ प्रभु हुनुहुन्छ।
मेरो बन्धनको ज्वाला म भसाइदिन्छु अनि म त अझ नियुक्त गर्छु। यस्तो प्रभु चाहिँ कहाँ पनि पाउनुहुन्न, यस्तो प्रभु कहाँ पनि पाउनुहुन्न, यस्तो प्रभु चाहिँ कहाँ पनि पाउनुहुन्न। अनि त्यो प्रभुले चाहिँ के गर्न चाहँदै हुनुहुन्छ भनेदेखि आज तपाईँलाई बन्धनमा पर्ने व्यक्ति होइन, तर आजदेखि उसो चाहिँ बन्धनमा परेकालाई स्वतन्त्र दिने व्यक्ति प्रभुले बनाउन चाहनुहुन्छ। एकछिन प्रार्थना गरौँ। नजानुहोस् है कहिले, एकछिनमा प्रार्थना गर्छु। 5 मिनट प्लिज हलचल नगर्नुहोस्। 5 मिनट लिन्छु म तपाईँको। म 5 मिनट लिन चाहन्छु। पवित्र तपाईँ हाम्रो बिचमा हुनुहुन्छ। तपाईँको महिमाले यो मौन राख्दैछु प्रभु। तपाईँ क्रिस्चियन भएर बेबिचारलाई खोज्ने, तपाईँ क्रिस्चियन भएर रुपियाँ पैसालाई पछाडि कुद्ने, तपाईँ क्रिस्चियन भइकन रिसको पछाडि कुद्ने, बदला लिने कुराको पछाडि कुद्ने, चोरको पछाडि कुद्ने, प्रभु हुनुहुन्छ। छोडिदियो त्यो गधालाई, छोडिदियो त्यो गधालाई, छोडिदियो त्यो गधा। तर म जुन कुरा दिँदैछु त्यसको निम्ति तयारी हो भने प्रभु हुनुहुन्छ। त बन्धनमा पर्ने होइन, त बन्धनमा परेकालाई स्वतन्त्र गर्ने व्यक्ति। आज म देखिरहेको छु आत्मामा यति बिग्न मान्छेहरू बन्धनमा छन् यहाँनिर। या आज बिहानी स्वतन्त्र हुन चाहनुहुन्छ तपाईँ, या आज बिहानी तपाईँ प्रभुले राख्नुभएको नियतिले लिने व्यक्ति बनिन चाहनुहुन्छ, या आजको बिहानी तपाईँ भन्नुहुन्छ प्रभु म स्वर्गको त्यो ठाउँमा पुग्न चाहन्छु, तपाईँको महिमालाई हेर्ने व्यक्ति बनिन चाहन्छु, म मान्छेलाई खोज्दै होइन, म तपाईँको आवाजलाई सुन्ने व्यक्ति बनिन्छु, अनि तपाईँले राख्नुभएको ठाउँमा म पुग्न चाहन्छु, म चाहिँ अभिषेक्त व्यक्ति बनिन चाहन्छु, अनि त्यो अभिषेकमा म बन्धनमा परेको व्यक्तिलाई म स्वतन्त्र गर्ने व्यक्ति बनिन चाहन्छु। यदि तपाईँ भन्नुहुन्छ त्यो बन्धनमा पर्नु भएको छ, तपाईँ स्वतन्त्र पार्ने व्यक्ति बनिन चाहनुहुन्छ, म तपाईँलाई अगाडि बढाउँछु। उठ्नुहोस्, आँखा बन्द गर्नुहोस् अनि अगाडि कुदिकन आउनुहोस्। यो समय तपाईँको लागि हो। जुन अभिषेक मैले होइन, त्यो अभिषेक पवित्र आत्माले तपाईँको जीवनमा गर्न लागेको छ। आजको दिन तपाईँको जीवनको अब जीवन शैली परिवर्तन हुन लागेको छ, तपाईँको विचार परिवर्तन हुन लागेको छ, तपाईँको हिँडाइ परिवर्तन हुन लागेको छ, तपाईँको सोचाइ परिवर्तन हुन लागेको छ, तपाईँको चियाइ परिवर्तन हुन लागेको छ, तपाईँको बोलाइ, तपाईँको रहनसहन सबै कुरामा प्रभुको आत्माले तपाईँको जीवनलाई अब छोइकन तपाईँको जीवन चाहिँ पुरा परिवर्तन हुन लागेको छ। नरोकिनुहोस्, नरोकिनुहोस्। मलाई थाहा छ तपाईँ यति बिग्न व्यक्ति, तपाईँ आउँदाखेरि पापी होइन भाइ बहिनीहरू, तपाईँ यहाँ आउँदाखेरि चाहिँ अब धर्मी अभिषेक जन बनिन लागेको छ। तपाईँ यहाँ आउँदाखेरि चाहिँ एउटा ठुलो ट्रान्सफर्मेसन, ठुलो बदलाव तपाईँको जीवनमा आउँदैछ। गधाको गोठालो, गधा खोज्ने मान्छे चाहिँ अब राजा बनिन लागेको छ। सिनारी परिवर्तन हुँदैछ यस ठाउँबाट, तपाईँको आइडेन्टिटी परिवर्तन हुँदैछ। अब तपाईँको जीवनलाई अर्को आयाममा, तपाईँको जीवनलाई भिन्दै ठाउँमा प्रभु लाँदै हुनुहुन्छ। यति बेला उठिकन छिटो निक्लिकन आउनुहोस् अगाडि। त्यो दिन उसको जीवनको नियति परिवर्तन भयो। आज तपाईँको जीवनको नियति परिवर्तन हुँदैछ। तपाईँ बन्धनमा होइन, तपाईँ राज्य गर्ने व्यक्ति बनाउन चाहनुहुन्छ, तपाईँ छुटकारा दिने प्रभु व्यक्ति बनाउन चाहनुहुन्छ, तपाईँ आफै साङ्गमा बाँधिने होइन, तर साङ्गमा परेकालाई स्वतन्त्र दिने पुस्तालाई पहिले खडा गर्दै हुनुहुन्छ। त्यो व्यक्ति यस्तोमा खडा हुँदैछ, त्यो व्यक्ति यस्तोमा जन्मदैछ। आजको दिन त्यो जन्मदै गरेको व्यक्तिलाई हेर्नको निम्ति स्वर्गदूतहरू यस कोठामा आएको छ। त्यो आज्ञा पालन गर्ने पुस्तकको निम्ति, आशिष बोल्नको निम्ति येशूको यस कोठामा आउनु भएको छ। तपाईँको जीवनलाई आज अचम्मको कुराले ढाक्न लागेको छ। तपाईँको जीवनलाई अचम्मको अभिषेकले, अचम्मको सामर्थ्यले, अचम्मको भौगोलले तपाईँको जीवनलाई ढाक्न लागेको छ। Lord, put your hand back. Lord, put your hand back. Lord, put your hand back. Lord, put your hand back.
तपाईँले गर्नुभयो धर्मको रगत हुँदैन मुसिबतलाई तपाईँको चिउरको जुन साङ्गाले तपाईँ बाँकी राख्छ तपाईँले चिन्नुहुन्छ त्यो साङ्गालाई तपाईँको रगत भइदिएर टुक्रा टुक्रा पार्न थालोस् यीशु प्रभुको रगतले जम्मै पाप धुन्छ पहिले यो नियमको साथले भन्छ जस्तोमा ज्योतिले एकै आत्माको सङ्गति हुन्छ उक्त यीशु त्यसको रगतले जम्मै पापलाई धुन्छ